So hello guys, welcome to my mini vlog. So I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ and good morning सबैजनालाई। अनि मामाको घर आएको छु आज एक दिन भयो। गाइस एउटा कुरा भन्न चाहन्छु, हाम्रो नेपालगञ्जमा यति गर्मी छ, यति गर्मी कि बिहान पनि गर्मी हुन्छ, राति पनि गर्मी हुन्छ, साँझ पनि गर्मी हुन्छ के। तर यहाँ कस्तो छ, बिहान पनि शीतलो छ, दिउँसो पनि शीतलो छ, राति पनि शीतलो हुन्छ के। अनि गाइस मेरो मामाको खेतमा यति राम्रो राम्रो फलहरू फलेको छ नि, म हजुरलाई अहिले हेराउँछु। तबसम्म बाई बाई। अब जाँदैछौँ हामी नास्ता गर्न, तबसम्म हेर्दै गर्नु यताको भ्यू, चेक दिस आउट। अनि त्यही हो, अरू केही होइन। बाई बाई गाइस। खेतमा चोरहरू आछन् यहाँ, यी लिची चोर्नेहरू त गाइस। यी लिचीहरू यस्तो फले है, ये चोर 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 चोर। अरे कौन भौंक रहा है ये बदतमीज। सो गाइस हेर्न सक्नुहुन्छ, मैले हजुरलाई भने त हाम्रो मामाको खेतमा के लागेछ म हजुरलाई हेराउँछु है। यता हेर्नु न गाइस, लिची के खान आएको लिची हो। कस्तो लिची, कस्तो लाग्यो खाएर, मिठो छ कि कस्तो छ? उता हेर्न सक्नुहुन्छ, बहिनीले यहाँ लिची टिप्दैछ। आउनु खाना पाल पाल यस्तै बाबै नि यस्तो फाले खान के गाइस। हेर्नु लिची, बाई गॉड, ए लिची तो भाई यहाँ पे क्या हो रहा है भाई, यहाँ पे क्या हो रहा भाई, ये कहाँ फंस गया भाई मैं, भाई ये क्या हो। लिची चोर के भएको गाइस, ए लिची चोर आए गाइस। हेर्नु यिनीहरू लिची चोर हुन्, यस्तो लिची टिपी टिपी खाइरहेको छन्। अनि म हजुरलाई एउटा अझै हेराउँछु, यति मिठो मिठो। बाख्राको के भयो गाइस, यहाँ खुट्टा अड्क्या। कहाँ के भयो? यता हो तिमी, यता हो साना, यता हो, यता हो के आए यहाँ उठ, यतादेखि जा, यतादेखि यतादेखि जा। सो गाइस यो बाख्राको ऊ भइगएको थियो, डोरी अड्केर बुटामा। ल अब जाके जा, जा अब छिटो, ल जान यार, किन डिस्टर्ब गरिराखेछिस् कि गरिरहेछस्। ल जा, रोक रोक, ल अब जा जा। सो गाइस हेर्न सक्नुहुन्छ हजुरहरूले, मेरो मामाको खेतमा यस्तो राम्रो राम्रो फलहरू, यति मिठो मिठो खाएर हेरौँ हजुरलाई। वेट, ओहो हो अर्ग्यानिक अर्ग्यानिक फल, अर्ग्यानिक लिची। बजारमा किन्न गए पनि कति दिनको राखेको हुन्छ, तर यो बुट्टादेखि टिपेर खाएको। कसलाई खान मन छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म हजुरलाई पठाइदिउँला। हजुरलाई नासपति पनि हेराउँछु, यति राम्रो राम्रो छ यहाँ, सबै फलहरू फलेको छ। सो लेट्स गो। लिची सब फालिदिनु हो, लेट्स गो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामीहरूको नासपति फलेको छ गाइस। नासपति भन्छन्, यस नासपति। नासपति हेर्नु गाइस, बुटैभरि छ, बहुत टेस्टी छ के। सो गाइस अझै भएको छैन यो, अझै पानी पर्छ अनि यो ठुल्ठुलो हुँदै जान्छ।
त्यही भएर यो भर्खर सानो भएछ अनि पछि ठुलो पानी पर्छ नि अनि बल्ल यो ठुल्ठुलो हुन्छ नि यसलाई निब्बु पनि छ गाइस यहाँ केरा पनि छ अनि यहाँ यो नासपति यो उसको किम्बुको बुट्टा हो यता फेरि केला छ अनि यो नासपति यता निब्बुको बुट्टा पनि छ हजुरलाई म निब्बुको बुट्टा हेराउँछु है गाइस आउँ नासपति हेर्नु बाबा यस्तो फलेछ गाइस नासपति हेर्नु यस्तो छ यहाँ केलाको बुट्टा है यता मजा आउँछ गाइस खानमा तर अहिले यो पाकेकै छैन यस्तो फले हो कि झप्प पारेर अनि यो यता निब्बुको बुट्टा छ अझै निब्बु फले छैन यता त आधा लिची टिपेर खाइसके आधा लिची छ यो केरा ऊ फले छैन र ऊ के आम फले कि नहुने फले छैन सो गाइस लिची हेर्न सक्नुहुन्छ यस्तो भेटिन्छ कि यस्तो भेटिन्छ यस्तो मजा आउँछ खान यता हेर्न सक्नुहुन्छ हामीहरूको मामाको घरको लिची यस्तो छ अनि जसलाई लिची माथिदेखि बर्सात भइराखेको छ लिचीको गाइस अनि जसलाई खान मन छ कमेन्ट गर्नु होला गाइस कस्तो लाग्यो खै लिची हेराइदियो त बहिनी बाबा अर्ग्यानिक लिची एकचोटि खाउँ पर्छ कुन लिची यति बाटो छ गाइस उसले लिची लिएर गएको कि अनि के भन्छ हेर्नु म आइराखेको छु गरेर बजारमा किन गयो भने गाइस यही लिची हजुरलाई कति दिनको राखेर फ्रिजमा चिसो गरेर राखेर बाहिर लिएर आउँछन् तर हाम्रो यहाँ मामाको घर जति खान मन छ बुढामा गयो खायो मजालाई तो गाइस खायो के भयो अम्बा लाहा तर अहिले पाके छैन पपायाको बुट्टा यता छ अनि यो हाम्रो मामाको भान्सा कोठा सो यता मेरो बहिनीले खाना बनाउँदैछ कस्तो फिल भइरहेको छ माइत आएर कस्तो गर्मी नेपालगञ्ज भन्दा त अलि राम्रै लाग्यो गाइस मलाई यहाँ अलिक शीतल छ तिमीलाई कस्तो लाग्यो अलिक ठिकै छ अनि यता हेर्न सक्नुहुन्छ गाइस निब्बु लाहा यो निब्बु हो कि भोगटे हो यो यहाँ हेर्न सक्नुहुन्छ गाइस निब्बु हेर्नु गाइस बाबा यस्तो अर्ग्यानिक निब्बुहरू कहाँ पाइन्छ क्या बुट्टामा फलेको आफूले टिपेर खान मन लाग्यो पनि तर अहिले त नै पछि जब यो पाक्छ नि अनि त्यतिखेर खाने हो कि मस्तले हेर्नु न निब्बु यो त झन् ठुल्ठुलो हुन्छ अहिले पो यसमा रस छैन पो यस्तो छ ठुलो भयो भने त झन् कति मिठो होला खानामा खट्टो आहा मजा आउँछ अनि यता पनि छ बुट्टाहरू त्यो त सिमिलाको छ अनि यो पपायाको बुट्टा यही हो गाइस यता पनि बुट्टा यता छ घर सो हेर्न सक्नुहुन्छ यहाँदेखि लिची आउनु अनि खानु लिची बाई बाई गाइस।